नोक्सान चाहिँ भएको छ इन टर्म्स अफ अब भ्याल्युको हिसाबले कुरा गर्नुहुन्छ भने। अदरवाइज उत्पादन ठप्प छ, कन्जम्सन ठप्प छ, सब निकासी बन्द छ, आयात बन्द छ, मुलुक त स्ट्यान्ड स्टिल भइरहेछ नि। अब नेपाल मात्रै होइन, विश्व नै यस्तो भइरहेको अवस्थामा अब अहिलेको समयमा कठिन परिस्थिति चाहिँ छ पक्कै पनि। अब म एकदमै इकोनोमिस्ट चाहिँ होइन है त कि यही ठ्याक्क यो आकलन गर्न सकिएला। एक त यो लकडाउन कहिलेसम्म चल्छ भन्ने हो। फर्स्ट एक हप्ताको हिट के हुन्छ त्यतिको फरक पर्दैन कि त्यसपछि जसरी बढ्दै जान्छन्। म यसलाई कसै भन्छु भने पहिला एक हप्ता मान्छे हस्पिटलमा थियो, त्यसपछि 2 हप्ता भएपछि मान्छे आइसियुमा पुगे, अब थपियो भने कोमामा पुग्छ। त्यसको इम्प्याक्ट पनि बढ्दै जान्छ कि त्यसको मल्टिपल हुन्छ। मान्छेकोसँग पर्चेजिङ पावर हुन्न, पैसा हुन्न, खरिद हुँदैन भने इन्डस्ट्रीको उत्पादन बिक्री हुँदैन, आयात हुँदैन। आयात भने अब विभिन्न किसिमले राजस्व आउँदैन, राजस्व आएन भने विकास निर्माणका कामहरू कसरी हुने, ती विकास निर्माणको काम भएन भने फेरि कन्जम्सन भएन। यो चाहिँ भिसियस साइकलमा फस्न जान्छ कि। त्यसैले यसको इम्प्याक्ट भनेको एकदमै इन टर्म्स अफ 1 वर्षसम्म नर्मल भयो भने राम्रै भन्छु म यसलाई। आजको लकडाउन खोलेको 1 वर्षभित्र नर्मल हुने अवस्था आयो भने हामी लक्की छौँ। महामारीको न कुनै औषधि छ, न कुनै भनौँ न खोप आएको छ। अब गर्ने के भन्ने कुरा अब विश्वका अब ट्रायल एन्ड एरर मेथडबाटै छन्। अब जसले जुन मुलुकले लकडाउन ढिला गरे, अमेरिका युरोपको कुरा गरौँ, अहिलेको उनीहरूको हालत कस्तो छ। कसैले लकडाउन गर्दाखेरि उनीहरूको तर्क कि आर्थिक गतिविधि रोकिएला, अर्थतन्त्र ध्वस्त हुन्छ भन्ने सोचमा थियो। अब प्रधानमन्त्रीको भनाइ कि पहिला मानवीय जीवन नै बचाउनुपर्छ, त्यो पनि सही कुरा हुनसक्छ। तर दुइटै सँगसँगै बिस्तारै खोल्ने प्र्याक्टिस पनि गर्न सकिन्छ कि जस्तो लाग्छ मलाई। अब लकडाउन गर्दैमा 100% समाधान आउला भनौँ न, भोलि अर्को 15 दिन लकडाउन गरौँ, अर्को 1 महिना लकडाउन गरिसकेपछि यो 100% निर्मूल हुन्छ भने ठिकै छ। तर निर्मूल हुने अब अरू ठाउँको पढ्दाखेरि म आफै डक्टर पनि होइन, साइन्टिस्ट पनि होइन, तर विभिन्न किसिमको यसो हेर्दाखेरि विभिन्न किसिमको लिट्रेचरहरू हेर्दाखेरि यो रहन्छ अहिले खोप नहुन्जेलसम्म। अनि हामी यससँग बाँच्न सिक्नुपर्छ। कसरी बाँच्ने भन्ने कुरा भयो। केही एरिया, जुन एरिया रेड जोन छ त्यसलाई कर्डन अफ गरेर बाँकी एरियामा अलिअलि सुचारू गर्ने कि सानो एरिया बनाएर त्यो सर्कलभित्र आर्थिक गतिविधि सुचारू गर्ने कि भन्ने कुराहरू पनि छन्। विभिन्न मुलुकले त्यस्तो प्र्याक्टिस पनि गरिरहेछ। आजैदेखि भारतमा पनि त्यस्ता प्र्याक्टिस चाहिँ भइरहेछ। केही सेक्टर अब खेती किसानी गर्ने मान्छेलाई पुरै 100% छोडिदिएको छ, केही इन्डस्ट्रीहरूलाई सञ्चालन गर्न भनिएको छ। सँगसँगै केही स्टेटहरूले पुरै लकडाउन पनि गरेका छन्, जस्तै दिल्लीले वा पन्जाबले त्यो हामी लकडाउन खोल्दैनौँ, या महाराष्ट्रले लकडाउन खोल्न मानिरहेको छैन किनभने तर त्यहाँ त्यस्ता केसेसहरू पनि बढी छ। तर हाम्रो लकिली हामीसँग बोर्डर जोडिएको जुन स्टेटहरू छन् भारतको, बिहार, युपी, त्यहाँ त्यति सिभियर केसेसहरू आएको छैनन्। त्यसले गर्दाखेरि बिस्तारै खोल्दै पनि जाने हो कि भन्ने सोच पनि बनाउन सकिन्छ। तर अलिकति सेन्सिटिभ इस्यु हो कि यो। भोलि गएर हामी भनौँ खोल्दैनलाई, खोलेपछि भोलि गएर ठ्याक्क नेगेटिभ त्यसको इम्प्याक्ट आयो भने के होला भने, एउटा जुन ग्रिन जोनहरू छन्, जुन ठाउँमा त्यस्ता भनौँ न इन्फेक्टेड मान्छेहरू देखिएको छैन, त्यो ठाउँमा खोल्नुपर्छ। केही गतिविधिहरूलाई सुचार चाहिँ गर्नुपर्छ। राज्यले केही गर्न कोसिस पनि गरिरहेछन्, जस्तै ठुल्ठुलो आयोजनाहरूमा काम सुरु गर्ने, केही इन्डस्ट्रीहरूलाई पनि खोल्ने चाहिँ भनेका छन्। हामी खोल्ने प्रयास पनि गरेका छौँ। तर सोसियल प्रब्लम छ। हामी इन्डस्ट्री भएको ठाउँमा मान्छेहरूले, त्यहाँ गाउँका मान्छेहरूले खोल्न दिन चाहिराखेको छैन। उनीहरूलाई डर लागेको छ कि भोलि गएर बाहिरको ट्रक आउँछ, मान्छेहरू आउँछन् अनि हामीको रोग फैलिएला कि भन्ने डर छ। अलिकति एजुकेसनको कमी पनि छ कि काम गर्दैमा रोग सर्ने त होइन नि, मान्छे एकअर्कासँग अलिक टाढा बसेर भयो भने एकबाट अर्कोमा सर्नु भएन भन्ने कुरा हो त्यो एजुकेसन। तर आजै खोल्न पनि म त भन्छु कि त्यति सजिलो सहज नहोला, तर बिस्तारै प्र्याक्टिस गर्दै जाने हो। मैले पनि आफ्नो 1-2 इन्डस्ट्रीमा केही गरौँ खोलौँ भन्ने सोची पनि रहेको छु। खोल्या पनि छु। साँच्चै भन्नुहुन्छ भने उत्पादनै नगरे पनि भएको स्टकलाई पठाउने काम चाहिँ गरिरहेछौँ। नर्मल कन्डिसनको भन्दा 5-7%, 10% क्यापेसिटीसम्म आएको छ। त्यो इन्डस्ट्री मात्रै होइन कि त्यसले अन्य प्रोजेक्टहरूलाई पनि सहयोग गर्छ। त्यसले
त्यसैले एक्टिभिटी अलिअलि मान्छेहरू पनि तर्खर छन् चलाउनेहरू कसरी गर्ने भन्ने कुरा राज्यले पनि भनेको छ, सञ्चालन चाहिँ गर्नुपर्छ। अब अहिलेको परिस्थिति के त, हामी धेरै धनी मुलुक पनि होइन, मान्छेसँग एउटा रिजर्भ भएको पैसा, सेभिङमा भएको पैसा धेरै छ भने पनि भन्न मिल्दैन। अब उदाहरणको रूपमा भन्यो भने मोटरसाइकल चलाउनुहुन्छ भने त्यसको ट्याङ्कीको मतलब पेट्रोल सिद्धिरहेछ, रिजर्भमा पुगेको छ गाडी। अब त्यो रिजर्भमा कति दिनसम्म चल्छ भन्ने विचार गर्नुपर्ने हुन्छ। तल जाँदै गयो भने रिजर्भमा पनि सिद्धियो भने त रोकिन्छ। अहिलेको स्थिति ठ्याक्कै त्यस्तै छ हाम्रो। राहत भनेको कुनै एउटा व्यक्ति पीडित छैन छ। लकडाउन भइसकेपछि नेपाल अधिराज्यका हरेक व्यक्ति यसबाट पीडित छन्। अझ बाहिर मुलुकमा काम गर्ने मान्छे आएर फर्किएर नेपालमा आएका छन्, तिनीहरू झन् थपिएको छ भन्छु म होइन। आम्दानी जिरो छ, 1 पैसा उत्पादन भएको छैन, कोही मान्छे काम गर्न पाएका छैनन्, बाहिरबाट पैसा आएको छैन, रिमिटेन्स आएको छैन भनौँ न। अनि खर्च जे भइरहेछ त्यो भइरहेछ। खानलाई त मान्छेलाई चाहियो नि, नखाइकन त बाँच्न सक्दैन। भनेपछि भएको रिजर्भको पैसा हामी सकिरहेछौँ। हामी आफ्नो प्राथमिकता तोकौँ। प्राथमिकता के? अब ज्यान जोगाउनु पर्यो, सबभन्दा प्रथम प्राथमिकता त्यही हो, ठिक छ। त्यसैको लागि लकडाउन गरेर बसेका छौँ। राज्य पनि लागिरहेछ, सरकार पनि लागिरहेछ कि सकेसम्म यसलाई निर्मूल पारौँ। त्यसपछि के हुन्छ? यहाँ भएको मान्छेहरू जसको रोजगारी छ वा नयाँ रोजगारी मान्छे खोज्न आएका छन्, विदेश जान बन्द भइसकेका छन्। विदेशबाट फर्केर आउने सम्भावना कतिको छ? कतिजना आइसके? इन्डियाबाट आएका जुन लाखौँ मान्छेहरू आएका छन् उनीहरू कहिलेसम्म फर्किएला? भनेपछि मेन समस्या कहाँ छ भने हाम्रो प्राथमिकतामा पर्ने कि मान्छेलाई काम दिनु पर्यो, अनि पैसा आउँछ हातमा। अहिले भएको इन्डस्ट्रीहरू 1 महिना बन्द भइसकेका छन्, अर्को समय थपिएला, 15 दिन, 10 दिन, 20 दिन, कति दिन बन्द हुन्छ। कुनै पनि इन्डस्ट्रीसँग चलाउने पैसा छैन अहिले अवस्थामा। हामी यति मात्रै भने हौँ राज्यलाई वा भन्न चाहेका छौँ कि हामीलाई त्यो इन्डस्ट्रीलाई मुभ गर्ने वातावरण बनाइदिनुहोस्। ठ्याक्क अड्किया छ, अब यसलाई ग्रिजिङ गर्नु पर्यो, यसलाई रिफ्युलिङ गर्नु पर्यो। न हामीलाई कुनै किसिमको मैले सब्सिडी भनेको छु। हाम्रो भनाइ के छ भने चैत महिना गयो, असार आउनु लागेको छ, यो 2 महिनाको इन्ट्रेस्ट पैसा ब्याङ्कलाई चाहिन्छ। हामीले किस्ता पनि तिर्नु पर्ला, तलब दिनुपर्ने हुन्छ। चैतमा राज्यले नि चैतको तलब दिनुपर्छ भनेर भनेको छ। वैशाखको पनि अब जुन एकदमै न्यूनतम तलब लिएर बसेको छ त्यसले नदिउँ भनेर पनि कसरी नदिउँ भन्ने आखिरमा उनीहरू पनि त हामी फ्याक्ट्रीमा यतिका वर्ष काम गरेको छ उद्योगमा, अनि ल तिमी भोलिदेखि जाऊ भनेर भन्न पनि मानवीयता त हुन्न नि, होइन? त्यो सबैको लागि राज्यले हामीलाई अलिकति फन्डिङ गरिदियोस्। त्यो फन्डिङ गरिदियो भने तुरुन्त भार हुँदैन। हामी 1 वर्षभित्र उद्योगको नेचर हेरिकन 1 वर्ष 2 वर्षभित्र हामी किस्ताबन्दीमा राज्यलाई तिरौँला। एउटा त्यो। अर्को, अहिले चाहिने वर्किङ क्यापिटल अलिकति हाम्रो लिमिट चाहिँ राज्यले थपिदियोस्, वा 2टा किस्ता जुन उसको छ त्यो रिस्ट्रक्चरिङ गरेर अलिकति पछाडि धकेलिदिनुहोस्। किनभने कम्प्लिट बन्दको भएको बेलामा आम्दानी त जिरो, हामी पैसा कहाँबाट तिर्ने? त्यो भयो भने ठुला उद्योगहरू सञ्चालनमा आउँछ। अब राज्यले मजदुरलाई तलब देऊ भन्छ, अर्कोतिर विद्युत प्राधिकरणले बिल पठाइराखेको हुन्छ कि हामीलाई पैसा चाहियो। अहिले हाम्रो भनाइ जुन समयमा उद्योग चलेको छैन, कमसेकम डिमान्ड मिटर घुमेको त मिटरमा देखिरहेको छ, डिमान्ड शुल्क त नलिऊ। डिमान्ड शुल्क लियो भने त उद्योगै चलेको छैन, त्यो झन् अर्को आर्थिक भार थपिन्छ। त्यसैले यी उद्योगहरूलाई बेसिक जो ठुला उद्योगहरू छन् त्यहाँबाट आउँछन्। अर्को सानसानो उद्योगहरू छन् जसको कि अब कसैले 200 कुखुरा पाल्नु गरे होला, 200 कुखुरा पाले होला, आफ्नो घर खेतले कलेक्टरमा राखेर लगानी गरे होला, त्यो त सिद्धि हो त। अनि कलेक्टर पनि जाने अवस्था आउँछ, अनि नयाँ लोन लिन सक्ने अवस्था पनि छैन। त्यस्तालाई राज्यले एउटा प्याकेजिङ दिएर उनीहरूलाई उकास्नु पर्ने अवस्था आउँछ। त्यो गरिसकेपछि अनि मुभमेन्ट होला उसमा, अनि मुभमेन्ट भइसकेपछि बिस्तारै आउँछ। अनि त्यो जो पिरियड छ नि, नर्मल हुने पिरियडलाई घटाउन सकिन्छ।
विश्वका अनेक मुलुकहरूले स्टिमुलस प्याकेज दिएको छ नि, हेर्नु भएको छ नि तपाईँले सब। अनि उनीहरू मूर्ख त होइन, आफ्नो अर्थतन्त्रलाई चलाए बनाउनलाई जुन किसिमले दिएका छन्, कसैले आफ्नो जिडिपीको 5%, 3%, 2%, 1% हेरिकन इभन जापानले 20%सम्म दिन्छु भनेको छ। अब ती मुलुकहरूले, किनभने आर्थिक गतिविधि भएन भने गरिबी अवस्थामा बाँच्नुपर्छ, मान्छे भोकै मर्छन्। त्यसपछि 1 हप्ता बितिसकेपछि जब दोहोऱ्याएर समय थपियो नि, 3 हप्ता जति भइसकेपछि मात्रै भने हो। मतलब अब घोषणा नै भइसक्यो, लकडाउन समय बित्नै पर्छ भन्ने त छैन नि। चैतमा साथ आइसकेका थियो, ब्याङ्कवालाहरूले तगादा गर्न सुरु गरिसकेका थिए। त्यसलाई रोक्नु पऱ्यो कि परेन? अन्तिम समयमा आएर रोक्न सकिन्न। त्यो मात्रै रोक्या हो, अरू केही पनि होइन। राहतको विषयमा अनि प्याकेजकै विषयमा कुरा गर्ने हो भने अहिलेसम्म कतिसम्म जाला थाहा छैन, कति नोक्सानी हुन्छ हामीलाई त्यही थाहा छैन। अनि मलाई लाग्दैन कि यो राहतको विषयमा वा स्टिमुलस प्याकेजको विषयमा हामीले सरकारलाई भन्न जानुपर्छ। दाजुले आफैले सोच्ने कुराहरू पनि त हामीले आफ्नो तर्फबाट यसको इम्प्याक्ट स्टडी पनि गराउँदैछौँ। तर भोलि गएर अब भनौँ न, अहिलेसम्म 15 गतेसम्म, वैशाख 15 गतेसम्मलाई लकडाउन छ। यो लम्बियो भने के हुन्छ? त्यो होल सिचुएसन नै चेन्ज हुन्छ नि। त्यो कहिलेसम्म हुन्छन् त्यसमा भर पर्ने हो। अनि मैले भने फर्स्ट 1 हप्ताको असर 1 हप्ताको थियो भने अहिलेको 1 हप्ताको असर 4 हप्ताको असर हुन आउँछ। त्यो धेरै फरक पर्न आउँछ। अब मल्टिपल हुन आउँछ। त्यसैले अब यो राहत, यो के भन्छ लकडाउन कहिलेसम्म चल्ने हो, त्यसको आधारमा भन्न सकिन्छ कि यो इन्डस्ट्रीको स्थिति यस्तो छ। हरेक इन्डस्ट्री, केही खाद्यान्नहरू इन्डस्ट्री बाहेक वा फार्मास्युटिकल्सहरू होला वा केही अनलाइनमा काम गर्नेहरू होला जसले अवसर पाएका छन्, ती इन्डस्ट्री बाहेक सबै इन्डस्ट्री। अटोमोबाइल्स 0, 6 महिनासम्म कसैले गाडी किन्छु भनेर सोच्न पनि सक्दैन। कन्स्ट्रक्सन इन्डस्ट्री घर बनाउला भनेर मलाई लाग्दैन अहिलेको अवस्थामा। अन्टिल अनलेस राज्यले पैसा पम्प गरोस्, सस्तो ब्याज दरमा देओस् पैसा, कि मान्छेले घर बनाउन अलिकति मतलब इच्छा होस्। तपाईँको अन्य इन्डस्ट्रीहरू मलाई गार्मेन्ट इन्डस्ट्री, टेक्सटाइल इन्डस्ट्री, यी सबै पछाडि धकेलियो नि। नोक्सानकै कुरा गर्ने भनौँ न, गर्मीको सामानको लागि मान्छेले कपडा गार्मेन्ट मगाएर राख्यो होला, जसरी खतम। कुनै कसैले उद्योगले डेट एक्सपायर हुने सामानहरू हुन्छ नि, खानेकुराहरू, त्यसमा डेट लेख्या हुन्छ, खतम हुन्छ। पहिला म, त्यसपछि परिवार, त्यसपछि उद्योग हुन्छ नि होइन। सबभन्दा पहिला त ती उद्योगहरू चलाउनलाई कस्ट इफेक्टिभ बनाउनु पर्यो। इन्ट्रेस्ट, हामीले अघि मैले भन्न छुटाएको छु कि हामीले इन्ट्रेस्ट रेट पनि घट्नुपर्छ भनेको छु कि लागत घटोस्। लागत घटाउन अब इन्ट्रेस्टहरू घट्यो भने अनि उद्योगहरू अलिअलि चाहिँ भाइबल हुन्छ, कस्ट घट्छ, इम्पोर्ट कम हुन्छ होला, इम्पोर्टलाई पनि कसरी कम गर्ने भन्ने कुरा पनि आउनुपर्छ। त्यो भइसकेपछि बिस्तारै, यो धेरै सजिलो छैन, यो केही दिनसम्म 1 वर्ष 2 वर्ष 3 वर्ष यो प्रब्लम चल्छ। तर पछिल्ला यदि अनुभव हेर्नुहुन्छ भने विगतका अनुभवहरू, यस्तो बेलामा एकचोटि यस्तो किसिमको क्राइसिस आइसकेपछि इकोनोमी, अब मान्छेले भन्छ भी सेपमा जान्छ, कसैले भन्छ यु सेपमा जान्छ, कसैले भन्छ डब्लु सेपमा जान्छ। एकचोटि माथि गएर फेरि तल आउँछ, फेरि माथि जान्छ। तर हामीले यसो विचार गर्दाखेरि यु सेपमा आउला कि भन्ने चाहिँ सोच्न सकिन्छ कि बिस्तारै अलिक तल गएर फेरि माथि जान्छ होला। अनि त्यो युलाई भीमा कसरी बनाउने भन्ने हो, वा युलाई अलिकति छोटो पार्ने कि भन्ने कुरा गराउन सक्ने मात्रै हो। 100% तपाईँ एकदम नर्मल सिचुएसन आउनलाई समय पिरियड जुन छ त्यसलाई घटाउनुपर्छ। रोजगारी, अर्को समस्या के छ भने अहिले भएका रोजगारहरूलाई जोगाउन सक्नु भएन भने सानसानो व्यवसायहरू खास गरिकन जो नयाँ एन्टरप्रेन्योर्सहरू जो मार्केटमा आउन खोजिरहेको थिए नि यो लकडाउनभन्दा अगाडि, अब उसको उत्साहलाई कसरी जोगाइराख्ने भन्ने हुन्छ। भएको उसको दाइले व्यापार गरे होला, फर्स्ट जेनेरेसन बिजनेसम्यान होला भनौँ न, अनि उसको बिजनेस डुब्न लाग्यो भने त उसले कुनै हालतमा आँट गर्दैन कि म कुनै व्यापार गर्छु, दोस्रो प्रचार त गर्दैन, कुनै हालतमा गर्दैन। त्यसैले त्यो बिजनेस राज्यले जोगाइदियो भने ए राज्य मसँग छ भन्ने कुरा मनमा आउँछ, उसलाई विश्वास हुन्छ, उत्साह। यो बिजनेस गर्नु भने त रिस्क हो नि। त्यो रिस्क लिने क्यापेसिटी घट्यो भने उसले बिजनेस गर्न सक्दैन। त्यो क्यापेसिटीलाई, त्यो रिस्क लिने क्षमतालाई बरकरार राख्नु पनि राज्यलाई ध्यान दिनु जरुरी छ। त्यसमा 1000 होला, उसले त्यहाँ बहाल पनि तिर्नुपर्छ। 2 जना काम गर्ने मान्छे पनि छ,
उसको क्यापेसिटी नै छैन, कसरी तिर्छ उसले? तपाईँ उद्योगलाई नहेर्नुहोस् न। अनि मैले भने नि त्यो नोक्सान सबैले बेहोर्नुपर्छ कि। अनि त्यो मजदुरले जसले तलब पाइरहेको छ उसले ल यसपालि अलिकति कम लिउँ न म, उसको पनि त जुन डेरामा बसेको छ, अब घरमा बसेको छ, त्यहाँबाट आउने गाडी भाडा त बचाएको छैन उसलाई पनि, त पैसा त बचाएको छैन, त्यो पनि लागिरहेको छैन नि उसलाई त। केही सेभिङ भएको छ, अलिकति रुखुसुखो खाउँ न। पछि यो समय निस्किएपछि इकोनोमी रिभ्यू भइसकेपछि फेरि दिन त आउने हामी सबैले। अहिलेको समयमा कठिन समय छ, उद्योगी पनि बाँच्नुपर्छ, मजदुर पनि बाँच्नुपर्छ, सरकार पनि बाँच्नुपर्छ। कतिपय इन्डस्ट्रीमा मजदुरको पोर्सन 50% छ। जुन सामान 100 रुपियाँको सामान उत्पादन गर्छन् भने त्यसको लेबर कस्ट 50 रुपियाँ छ। उसले कहाँबाट तिर्न सक्छ भन्नुहोस् त? कुनै इन्डस्ट्रीमा लेबर कस्ट 1% हो, उसलाई त्यतिको असर पर्दैन, तर उसलाई त पर्छ। कतिपय इन्डस्ट्री यस्ता छन् कि जहाँ हजार लेबर छ, उसको मेन र मेटेरियल भनेको स्यालेरी हो। उसलाई कसरी तिर्न सक्ने उसले? आज होटेलहरू बन्द भएको छन्, होटलवालाहरूले होटलको मेन र मेटेरियल भने स्यालेरी पनि हुने, अनि के उसले राख्न सक्छ तिनीहरूलाई, सर्भाइभ गर्न सक्छ? जति ठुलो व्यापारी हुन्छ त्यसका ठुलै समस्या हुन्छ, त्यसका लोन कर्जा पनि त्यतिकै ठुलो हुन्छ। मान्छे भन्छ नि धनी भयो, म 1 लाख रुपियाँ हुँदाखेरि मसँग 4 लाख रुपियाँ कर्जा थियो होला, 1 करोड भएको बेलामा 4 करोड रुपियाँ कर्जा भयो, 1 अरब भएको बेलामा 4 अरब कर्जा भयो होला। समस्या पनि त्यति। 5 वटा मजदुर थिए, अब 500 छ वा 5000 मजदुर छ, सबैलाई दिन सकिन्? इभन यो विषयमा यसलाई अनावश्यक रूपमा इगोको इस्यु नबनाउँ हामी सबैजना भन्छु। म गर्वका साथ भन्छु, मेरा अफिसमा काम गर्ने मान्छेहरू, मेरा फ्याक्ट्रीमा काम गर्ने मान्छेहरूले मैले भनेको छैन, के पनि भनेको छैन, मेसेज पठाएर हामीलाई पुरै तलब चाहिँदैन भनेर भनेको छ। उनीहरूलाई पनि त यो उद्योग चल्नुपर्छ भन्ने उसको मनमा छ नि। यो उद्योग चल्यो भने उनीहरू पनि बस्छन्, हामी पनि बाँच्छौँ, सबै बाँच्ने हो। त्यसैले यो मामलामा सबै सेन्सिटिभ छन् हैन। त्यसैले मलाई जहाँसम्म लाग्छ ट्रेड युनियनहरू पनि सेन्सिटिभ छ यो विषयमा, उनीहरू पनि पुरै तलब चाहिन्छ भनेर भन्न खोजिरहेको छैनन्। अनि सरकार पनि अब सुरुको 1 हप्ता बन्द भएको बेलामा चैतको तलब दिनुपर्छ भन्न त भनिदिए, तर लम्बिँदै गयो। लम्बित 1 हप्ता बन्द भएको बेलामा हामीलाई पनि केही फरक पर्दैन, ठिक छ 10-12 दिन काम गरेकै हुन्, 1 हप्तापछि खोलिहाल्छ भन्ने थियो मनमा। अब यो लम्बिँदै गइसकेपछि तिर्न गाह्रो पर्छ।